नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म नारायण तिमल सेना। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। प्युठानको स्वर्गद्वारी मन्दिरको दर्शन गरी फर्किन लागेको कार दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु, मृतकको पहिचान खुल्न बाँकी। बजेटमाथि सत्तापक्ष र प्रतिपक्ष सांसदका गुनासै गुनासा, बजेट हावादारी भएको प्रमुख प्रतिपक्ष एमालेको आरोप, कार्यान्वयनमा आशंका नगर्न अर्थमन्त्री महतको आग्रह। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनवाई बिहिबार, भोलि उजुरीमाथि अध्ययन गरिने, असार 1 गतेसम्म प्रधान न्यायाधीश नियुक्त गर्ने गरी बनाइयो कार्यविधि। सुडानमा 24 घण्टे युद्धविराम सकिएको 10 मिनटमै फेरि सुरु भयो युद्ध। खार्तुम र उत्तरी ओमदुर्मान शहरमा गोलाबारी र गोली हानहान, सेना र आरएफएसएफ बीच भिडन्त। र दोस्रो साउथ एसियन चेस च्याम्पियनसिप भोलिबाट काठमाडौँमा सुरु हुने, नेपाल, भारत, मालदिप्स, बङ्गलादेश, भुटान, पाकिस्तान र श्रीलङ्काको सहभागिता। ग्लोबल न्यूज अब विस्तारमा। प्युठानको स्वर्गद्वारी नगरपालिका 4 भुतुकेमा कार दुर्घटना हुँदा 4 जना बालबालिका सहित 8 जनाको मृत्यु भएको छ। स्वर्गद्वारी मन्दिर दर्शन गरी फर्किने क्रममा स्वर्गद्वारी नगरपालिका 4 भुतुकेमा लु 16345 नम्बरको कार दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको हो। कार अनियन्त्रित भई सडकबाट 50 मिटर तल खस्दा कारमा सवार 4 जना बालबालिका सहित 2 जना पुरुष र 2 जना महिला गरी 8 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनास्थलबाट घाइतेहरूको उद्धार गरी जिल्ला अस्पताल प्युठान पुर्याइए लगत्तै 8 जनालाई चिकित्सकले मृत घोषणा गरेका थिए। मृतकको शव जिल्ला अस्पतालमा राखिएको छ। मृत्यु हुनेहरूको पहिचान खुल्न बाँकी नै छ। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफल सकिएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा सरकारले बजेट आश्रित विधेयक पेश गरेको छ। यता अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले लिएको आर्थिक वृद्धि र राजस्वको लक्ष्य पूरा गर्ने दावी गरेका छन्। 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सक्ने आधारहरू बजेटमा रहेको भन्दै मन्त्री महतले बजेट कार्यान्वयन हुने समेत दावी गरेका छन्। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन हुने दावी गरेका छन्। बजेटमाथिको छलफलमा उठेका प्रश्नको प्रतिनिधि सभामा जवाफ दिँदै अर्थमन्त्री महतले आगामी आर्थिक वर्षमा लिएको 6% को आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न सक्ने आधारहरू रहेको समेत बताए। नेपाली जनताको जीवनस्तर कसरी उठाउन सकिन्छ, आम जनताको पहुँचमा समृद्धि कसरी पुर्याउन सकिन्छ, रोजगारी देशमै कसरी सिर्जना गर्न सकिन्छ, कसरी देशमै उद्योग व्यवसायलाई प्रमोट गरेर थप समृद्धि सिर्जना गर्न सकिन्छ, तीनै विषयलाई मध्यनजर राखेर यो विनियोजन विधेयक विनियोजनका विषयवस्तु बजेटमा आएका छन्। बजेटको आकार घट्नुको प्रमुख कारण सरकारले तिर्नुपर्ने ऋणको दायित्व वृद्धि भएको बताएका मन्त्री महतले बजेटमा स्रोत सुनिश्चितताका विषयमा प्रश्न उठाउने ठाउँ नरहेको समेत बताएका छन्। सरकारको ऋणको दायित्व बढेकाले त्यसको चाप पुँजीगत खर्चमा परेको उनको भनाइ छ। अर्थमन्त्री महतले आन्तरिक उत्पादनलाई संरक्षण गर्न उपभोग्य वस्तुमा कर लगाइएको भन्दै स्वदेशी उत्पादनलाई संरक्षण गर्न आयातित वस्तुमा कर लगाउनु पर्ने अवस्था भएकोले आलु प्याजमा समेत कर लगाएको दावी गरेका छन्। स्वास्थ्य शिक्षालाई महत्त्वका साथ हेरिया छ। आउने दिनमा बजेट बढाउँदै पनि लगिनेछ। विनियोजन बढ्नु पर्थ्यो भन्नुभएको थियो। सँगसँगै यहाँ कुरा के आछ भने कहाँबाट यो स्रोत साधन यतिका ल्याउँछौ र विनियोजन गर्छौ भन्ने कुराहरू पनि सँगै आएको छ। तर जे सम्भव हामीले स्रोत जुटाउने लक्ष्य राखेका छौँ त्यो अनुसार विनियोजन हुन्छ। यसमा विभेदको कुनै गुन्जाइस छैन। यो डेटाले नै प्रमाणित हुन्छ। म यो विषयमा थप कुरा भन्न चाहन्न।
हरेक जनताले सांसदसँग अपेक्षा गरेकाले त्यही अपेक्षा अनुसार सांसदहरूको सिफारिस गरेकै आधारमा सबैलाई बराबर अधिकार हुने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम बजेटमा समावेश गरेको दावी समेत अर्थमन्त्री महतले गरेका छन्। अर्थमन्त्री महतले करका दर कुनै घरानाको स्वार्थ पूरा गर्न लक्षित नरहेको स्पष्टीकरण दिए। ट्रान्समिसन लाइन भने एकदम चाहिँ क्यापिटल इन्टेन्सिभ हो, धेरै लगानी लाग्छ। विद्युत आयोजनाहरू पनि ठुल्ठुलो धेरै पुँजी लाग्छ। त्यसकारण हामीले धेरै यस्तो चाहिँ क्षेत्रमा विदेशी सहयोग या निजी क्षेत्र स्वदेशी र विदेशीलाई आमन्त्रण गरेर सरकारको थोरै साधन स्रोतलाई अन्त लगाउन कोसिस गरेका छौँ र बढी निजी क्षेत्र र चाहिँ वैदेशिक लगानी यहाँ भित्राउन कोसिस गरेका छौँ। त्यो किसिमको काम भइरहेको छ। दुध कोशी होस्, तामा कोशी होस्, यो अप्पर लोअर अरुण होस्, अप्पर अरुण होस्, त्यस्तै गरेर चाहिँ यहाँ नलसल गार्डलाई पनि अगाडि बढाउने कुरा आइराखेको छ। यता पूर्व अर्थमन्त्री समेत रहेका एमाले सांसद विष्णु पौडेलले भने बजेट कार्यान्वयन हुन नसक्ने बताएका छन्। पौडेलले बजेटले अर्थतन्त्रको समस्या नचिनेको समेत आरोप लगाएका छन्। यसले अर्थतन्त्रका समस्या चिनेको पनि छैन, समस्या समाधानका विकल्पहरू दृष्टिकोणहरू दिन सकेका पनि छैन, स्रोतको प्रस्ताव अनुमान र खर्चको अनुमान यथार्थपर पनि छैन। त्यसकारणले यो बजेट कार्यान्वयन हुन्छ कि हुन्न भन्ने कुरामा स्वयं अर्थमन्त्रीजीलाई चिन्ता छैन, सरकारलाई चिन्ता छैन। हामी सबै स्पष्ट छ, यो कार्यान्वयन हुने बजेट नै होइन। चुनौतीकै प्रश्न भएन नि, जुन बजेट कार्यान्वयन हुँदैन यो के त स्वयं नै यो चाहिँ हावादारी हो जस्तो। सरकारले संसदमा पेश गरेको बजेटमाथिको सैद्धान्तिक छलफल सकिएको छ। अब मन्त्रालयगत छलफल सकेर बजेट पारित गर्ने सरकारको तयारी छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सरकारले बजेट आश्रित विधेयक समेत पेश गरेको छ। सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सुनवाई आगामी बिहिबार हुने भएको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले प्रधान न्यायाधीशमा प्रस्तावित कार्कीको सुनवाई जेठ 32 गते गर्ने र त्यसै दिन सो प्रस्तावलाई अनुमोदन गर्ने लगायतको कार्यतालिका परिमार्जन सहित पारित गरेको हो। कार्यतालिकामा उजुरीकर्ताहरूसँग छलफलका लागि जेठ 30 गते बुधबार बिहान 11 बजेको समय तोकिएको छ। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको सुनवाई गर्ने र सो प्रस्ताव अनुमोदन गर्ने लगायतका सचिवालयको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभएको छ। यस सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिकाले परिमार्जित सहित पारित गरिदिन हुन अनुरोध गर्दछु। समितिको अर्को बैठक 2080 साल जेठ 31 गते बुधबार दिनको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। गत वैशाख 25 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश कार्कीलाई प्रधान न्यायाधीशमा प्रस्ताव गरेको थियो। समितिमा प्रस्तावित प्रधान न्यायाधीश कार्कीमाथि 29 वटा उजुरी परेको र सो उजुरी अध्ययनका लागि समितिका सदस्यहरूलाई दिइएको छ। संसदीय सुनवाई समितिले प्रस्तावित प्रधान न्यायाधीशको नाम अनुमोदन गरेपछि राष्ट्रपतिले प्रधान न्यायाधीशलाई नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दौडधुप बढेको छ। सत्ता र सरकारभन्दा पर बसेका रवि पछिल्लो समय राजनीतिक भेटघाटमा व्यस्त हुन थालेका छन्। 21 सिटका साथ संसदको चौथो ठूलो शक्तिका सभापति रहेका लामिछाने पार्टीको संगठन विस्तारका साथै राजनीतिक भेटघाट र विकास निर्माणको कामको अनुगमनमा लागेका छन्। रविले माओवादी परित्याग गरेर कृषितिर लागेका लोकेन्द्र विष्टसँग भेटघाट गरेका छन्, जसलाई अर्थपूर्ण रूपले हेरिएको छ। एक रिपोर्ट। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दौडधुप वात्तै बढेको छ। सत्ता र सरकारभन्दा बाहिर रहेका लामिछाने पछिल्लो समय पार्टीको संगठन विस्तार र राजनीतिक भेटघाटमा व्यस्त छन्। लामिछाने सार्वजनिक मञ्चबाटै सरकारको कट्टो आलोचना गरिरहेका छन्। त्यसका अलावा विकास निर्माणका कामको समेत अवलोकनमा समय खर्चिरहेका छन्। शनिबार नागढुङ्गा सुरुङ मार्ग अवलोकन गरेका लामिछानेले आइतबार 10 वर्षे सशस्त्र द्वन्द्वमा महत्त्वपूर्ण अनुभव बटुलेर माओवादी परित्याग गरेका लोकेन्द्र विष्टसँग समेत भेटवार्ता गरेका छन्, जुन भेटलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ।
रासपा सभापति लामिछाने नागढुङ्गा सुरुङ मार्ग अवलोकनमा दलबलका साथ पुगेका थिए। लामिछानेले साथमा पार्टीका उपसभापति डिपी अर्याल र नेता स्वर्णिम वाग्ले लगायतका दर्जनौं नेता कार्यकर्ता लिएर सुरुङ मार्गको अवलोकन गरेका हुन्। राम्रो फिल भइरहेछ, देखिरहेछ, यसको इन्फर्मेसनहरू लिइरहेछौँ, यहाँ के बाधा रहेछ, के अप्ठ्यारो रहेछ भनेर बुझ्दैछौँ। सम्भवतः अहिले बुझेअनुसार अब 1.5 वर्षमा चाहिँ यो अपरेसनमा आउँछ अरे भन्ने जानकारी गराउँदै हुनुहुन्छ इन्जिनियर साहबले। नागढुङ्गा सुरुङ मार्ग अवलोकनमा अर्थविद स्वर्णिम वाग्लेलाई साथमा राखेर अवलोकनमा पुगेका लामिछानेले विकास निर्माणको काममा ढिलाइ हुने गरेको बताएका थिए। लामिछानेले मुलुकको विकास निर्माणमा राष्ट्रिय गौरवका आयोजनाले ठूलो अर्थ राख्ने बताएका थिए। धेरै आयोजनाहरू एउटा दुईटा कुराले, एउटा मुआब्जाले, एउटा दुईटा समस्याहरूले अड्किएको अवस्था छ। त्यसलाई पनि मध्यनजर गर्दै हामीले यसमा आवाज उठाउनु पर्ने अवस्था आउँछ। कयौं देशहरूमा त यस्तो व्यवस्था छ कि विकास निर्माणका राष्ट्रिय गौरवका आयोजनामा बाधा अड्चन पुर्याउने मान्छेलाई आर्मीले समेत अलिकति इन्टरफेयर गर्ने, अलिकति सलिड इन्टरफेयर गर्ने किसिमका व्यवस्थाहरू पनि छन्। सत्ता र सरकारबाट पर बसेर राजनीति र जनजीविकाको सवालमा आवाज उठाइरहेका लामिछाने 2084 को आम चुनावको तयारीमा जुटेका छन्। त्यसै अनुसार लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नाम चलेका अनुहार ल्याउन खोजिरहेको समेत देखिन्छ। त्यसै क्रममा 10 वर्ष सशस्त्र द्वन्द्वमा सहभागी भएर मन्त्री समेत भइसकेका तर अहिले माओवादी परित्याग गरेर कृषि फर्म सञ्चालन गरिरहेका लोकेन्द्र विष्टसँग समेत आइतबार औपचारिक भेटघाट गरेका छन्। भेटघाटमा वर्तमान राजनीतिक अवस्था र आगामी दिनमा सहकार्यको विकल्पबारे कुराकानी भएको बताइएको छ। विष्ट पूर्व मन्त्री समेत हुन् भने अहिले दाङमा ड्रागन फार्म खोलेर बसिरहेका छन्। पार्टी खोलेको 6 महिनामै देशको उपप्रधान सहित गृहमन्त्री बनेका लामिछाने सत्ताको लोकमा लाग्दा हन्डर खाएपछि 2084 को चुनावपछि प्रधानमन्त्री बन्ने दाउमा लागेका छन्। उक्त मिसनलाई सार्थकता दिन देशभर दौडधुप गरिरहेको उनी आफैले समेत बताउने गरेका छन्। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84 मा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यसकारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। लामिछाने गत पुस 10 को बालकोट भेलाबाट पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री बनेका थिए। तर पछि नागरिकता दुरुपयोगमा दोषी ठहरिँदा सांसद र गृहमन्त्री पद धरापमा परेको थियो। त्यसैता लामिछानेको जीवनमा धेरै उतार चढाव आएका छन्। मन्त्री र सांसद पद धरापछि लामिछानेले सरकारबाट हात झिकेका थिए। त्यसैता वैशाख 10 को उपचुनाव जितेर सांसद बनेपछि सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बस्न थालेपछि लामिछाने फुर्सदिला भएका छन्। ग्लोबल टेलिभिजन एसडी का लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सम्बन्धमा पुनः एकपटक दरार आएको छ। पछिल्लो पटक 2079 को आम चुनावबाट नजिकिएका प्रचण्ड र बाबुरामको सम्बन्ध पुनः एकपटक एउटै नदीका दुई किनारा जस्तो देखिएको छ। प्रचण्ड नेतृत्वको वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्ट रहेका पूर्व प्रधानमन्त्री भट्टराईले स्वयं प्रधानमन्त्री प्रचण्डमाथि पनि प्रश्न उठाइरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सम्बन्ध पुनः चिसिएको छ। माओवादीको सशस्त्र सङ्घर्षदेखि नै कहिले नजिक र कहिले टाढा हुँदै आएका बाबुराम र प्रचण्ड पुनः एकपटक टाढिएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। पछिल्लो पटक 2079 मङ्सिर 4 गतेको चुनावले प्रचण्ड र बाबुरामको सम्बन्ध समधुर बनेको थियो। त्यति बेला गोरखाको आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई उपहार दिएर बाबुरामले मतदाताको घर दैलोमै पुगेर भोट मागेका थिए। अर्कोतर्फ प्रचण्डले बाबुरामको पार्टीका नेताहरू महेन्द्र राय यादव र मानुषी एमी भट्टराईलाई माओवादी केन्द्रको चिन्ह हँसिया हतौडाबाट चुनाव लड्न दिएका थिए।
डाक्टर बाबुराम भट्टराईको पार्टी नेपाल समाजवादी पनि प्रचण्ड नेतृत्वको सरकारमा सहभागी छ। नेपाल समाजवादीबाट महेन्द्र राय यादव खानेपानी मन्त्री छन्। डाक्टर भट्टराईकै प्रस्तावमा प्रचण्डले यादवलाई खानेपानी मन्त्री बनाएका हुन्। पछिल्लो समय नजिकिँदै गएका प्रधानमन्त्री प्रचण्ड र डाक्टर भट्टराईले पार्टी एकता पनि गर्ने तयारी गरिरहेका थिए। तर पछिल्लो समय प्रधानमन्त्री प्रचण्डबाट असन्तुष्ट बनेका डाक्टर भट्टराईले उनको कार्यशैलीबाट चित्त दुखाइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले छिमेकी देश भारतको भ्रमणमा गेरु वस्त्र लगाएको विषयमा होस् या मन्त्रीहरू सहित पशुपतिनाथमा दर्शन गरेको विषयमा होस्, डाक्टर भट्टराईले सामाजिक सञ्जालबाटै असन्तुष्टि पोखिरहेका छन्। माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकता गर्ने भनेर एकअर्काको राजनीतिक डकुमेन्ट समेत साटासाट गरिएको थियो। निर्वाचन अघि नै दुई दलबीच एकताको लागि गृह कार्य भएको थियो। निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठन भएको पनि आज 5 महिना पुगिसकेको छ। तर दुई दलबीच एकताको लागि पछिल्ला दिन कुनै छलफल अघि बढेका छैनन्। प्रधानमन्त्री प्रचण्ड अहिले सरकारको नेतृत्वमा रहेकाले शक्ति आर्जनमा बढी सक्रिय छन्। उनीहरू पुरानो माओवादी विचारधारा बोकेकाहरूलाई गोलबद्ध बनाउन सक्रिय छन्। केही समय अघि प्रचण्डमाथि सर्वोच्च अदालतमा मुद्दा दर्ता भएपछि बाबुरामले बचाउ गरेका थिए। कार्यदिशा भनेको राजनीतिक कार्यदिशा हो। राजनीतिक रूपमा हामी कता जाँदैछ, हाम्रो दिशा कुन हो, दायाँ हो कि बायाँ हो कि अगाडि हो कि पछाडि हो, कता हो भन्ने कुरो प्रश्न भएन। र त्यसलाई जाने अगाडि जाने खुड्किला के हुन्, त्यसको कार्यनीति र रणनीतिका जुन खुड्किलाहरू हुन्छन् ती के हुन् र कसरी हामीले लक्ष्य प्राप्त गर्न खोजेका हो त्यसलाई कार्यदिशा भनिन्छ। त्यसैले हामीले स्पष्ट कार्यदिशा भएन भने अरू जतिसुकै मेहनत गरे पनि, राम्रो सङ्गठन बनाए पनि, चुनावमा अलिकति चुरीफुरी गरे पनि, राम्रो प्रचार प्रसार गरे पनि त्यो छेडेको हुन्छ। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई अहिले प्रधानमन्त्री प्रचण्डको सार्वजनिक रूपमै आलोचना गर्न थालेका छन्। यसले पनि दुई नेताबीच सम्बन्ध सुमधुर नभएको देखाउँछ। अहिले दुई नेताबीच भेटवार्ता नभएको पनि माओवादी नेता कार्यकर्ताहरूले बताउने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनका शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी अहिले सत्ता गठबन्धनमा सहभागी भएको र गठबन्धनका घटकहरूका बीचका धाराहरूमा केही मतान्तर हुनु स्वाभाविक रहेको बताउनु भयो। उहाँले अहिले सत्ताधारी र विपक्षी गठबन्धन रहेको बताउनु भयो। उहाँले सत्ता बाहिरको गठबन्धनमा संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू र संघीयतामाथि विश्वास नगर्ने मात्र नभई संघीयता नै समाप्त पार्ने शक्तिहरू रहेको जिकिर गर्नुभयो। अहिले हामी गठबन्धनमा सामेल छौँ। गठबन्धनका घटकहरूका बीचका धारणाहरूमा केही मतमतान्तर पनि हुन सक्ला। तर म यसो हेर्दछु, एउटा सत्ताधारी गठबन्धन छ, अर्को सत्ता बाहिरको गठबन्धन छ। सत्ता बाहिरको गठबन्धनमा कस्ता कस्ता खालका शक्तिहरू छन् यसो हेर्ने हो भने संविधानमाथि गम्भीर आघात पुर्याउने शक्तिहरू छन्। त्यहाँ संघीयतामाथि विश्वास नगर्ने मात्रै होइन, त्यसलाई समाप्त पार्न चाहने शक्तिहरू छन् त्यहाँ। यो सबै अवस्थाभित्र अहिलेको जुन गठबन्धन छ। अध्यक्ष नेपालले सबै समाजवादी र वामपन्थी शक्तिहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताउनु भयो। उहाँले आफ्नो महत्त्व र भूमिकालाई अस्वीकार गर्नेहरूको चुनौतीको सामना गर्ने बताउनु भएको छ। स्थानीयको विरोधका बीच काठमाडौँ महानगरपालिकाले वडा नम्बर 29 को वडा कार्यालय बनाउन अनधिकृत संरचनामा डोजर चलाएको छ। खुल्ला ठाउँ रहेको स्थानमा महानगरपालिकाले वडा कार्यालय बनाउन डोजर चलाएको भए पनि स्थानीयले भने खुला ठाउँ मास्न खोजेको भन्दै विरोध जनाएका छन्। एक रिपोर्ट। संरक्षण गरे छोडिदिनुस्। हामी यहाँ जोइनहरु हुर्केको मान्छे हो। तपाई के भन्नुहुन्छ? धेरै बुद्धि नगर्नुस्। के गर्नुपर्छ त्यो कुरा गरौँ न।
त्यो तपाईँहरूको त्यो ऊ होला उहाँसँग होइन लागौँ नि त नि लागौँ भने तर यहाँ बनाउन नदिने कुरा पनि तपाईँको हुँदैन भने यो सरकारी जग्गामा तपाईँले यहाँ बना तपाईँ उहाँ बना भने तपाईँले भनेर होइन। यो दृश्य हो काठमाडौँको अनामनगरको, जहाँ काठमाडौँ महानगरपालिकाको डोजरले सार्वजनिक जग्गा खाली गराइरहेको छ। काठमाडौँको अनामनगर स्थित सार्वजनिक जग्गामा काठमाडौँ महानगरले डोजर चलाएपछि स्थानीयहरूले विरोध गरे। वरिपरि बस्तीको बिचमा छ, यत्रो भूकम्प आउँदाखेरि हजारौं मान्छे यहाँ शरणार्थी भएर बसेको हो। ठुलो जग्गाहरू त्यहाँ छ, हामी त्यो ठाउँमा बनाउँ भने सोमबार काठमाडौँको अनामनगरमा रहेको सार्वजनिक जग्गामा महानगरपालिकाले डोजर चलाएपछि स्थानीयहरूबीच विवाद सिर्जना भएको हो। केही स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकोले भत्काउन नहुने पक्षमा देखिए भने अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपभोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने बताए। स्थानीयहरू बीच नै विवाद हुँदा स्थिति तनावग्रस्त समेत बन्यो। संरक्षण गरे छोडिदिनुस्। हामी यहाँ जोइनहरु हुर्केको मान्छे हो। तपाईं के भन्नु? धेरै बुद्धि नगर्नुस्। धेरै के कुरा गरे तपाईले? हामी सरकारी जग्गामा बन्नु पर्छ। सरकारी जग्गामा ठीक छ। यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु न। यहाँ जोड्नु कुरा हाम्रो पनि एक बेला छ तपाईको। खै त। के गर्नु पर्छ कुरा गरौँ न। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरको 29 नम्बर ओडाको ओडा कार्यालय बनाउन भत्काउन थालेको हो। महानगरपालिकाले भने स्थानीयको विरोधका बीच डोजर चलाएको हो। स्थानीयहरूले भने काठमाडौँ महानगरपालिकाको विरोध गरेका हुन्। कुठीमा जग्गा सरकारी खोला बेचेको छ। खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने, जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने। विरोध गर्नेहरूले काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा ओडा कार्यालय बनाउन पाउने तर विपदको बेलामा उपयोग हुने जग्गा मिचेर ओडा कार्यालय बनाउन नहुने तर्क गरेका छन्। स्थानीयहरूले ओडा कार्यालय बाहेकका अन्य कुनै पनि संरचना बनाउन महानगरपालिकालाई आफूहरूको समर्थन रहेको प्रतिबद्धता जनाए। महानगरपालिकाले भने स्थानीयहरूको मागलाई बेवास्ता गर्दै सार्वजनिक जग्गामा डोजर चलाएको हो। यता काठमाडौँ महानगरपालिकाले असार 1 गतेबाट नयाँ बस पार्क बाहेक बाहिर रहेका सबै टिकट काउन्टर बन्द गर्न निर्देशन दिएको छ। सडकमा भएका काउन्टरले बस जथाभावी रोकेर सडक जाम गराएको भन्दै सबै यातायात कम्पनीलाई नयाँ बस पार्कबाट टिकट काट्ने व्यवस्था गर्न निर्देशन दिएको हो। तर यात्रु भने कार्यान्वयन हुनेमा विश्वस्त छैनन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले अव्यवस्थित रहेका बस काउन्टरलाई व्यवस्थित गर्ने भन्दै नयाँ बस पार्कबाट मात्र टिकट काट्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। जस अनुसार असार 1 गतेबाट बस पार्क भन्दा बाहिर टिकट काउन्टर राख्न पाइने छैन। बस पार्क बाहिर टिकट काउन्टर रहँदा जथाभावी यात्रुलाई झार्ने र ओह्राल्ने कामले सडक जाम हुने गरेको महानगरपालिकाको निष्कर्ष छ। असार 1 गतेबाट लागू हुने गरी सूचना निकालिएको भए पनि कार्यान्वयनमा भने शंका व्यक्त गर्न थालिएको छ। देशको राजधानी भएकाले यात्रुको आवत जावत धेरै नै हुने गर्छ। त्यसका लागि कलङ्की, सुन्धारा, कोटेश्वर, गौशाला, चाभेल लगायतका विभिन्न ठाउँमा यातायात कम्पनीहरूले टिकट काउन्टर खोलेका छन्। ती सबै ठाउँमा भएका टिकट काउन्टरले एकै ठाउँमा राखियो भने सर्वसाधारणका लागि निकै नै गाह्रो हुने देखिन्छ। अर्कातिर नयाँ बस पार्कमा मात्रै गाडी र काउन्टरको व्यवस्थापनमा समस्या हुने स्थानीयको भनाइ छ। तर काठमाडौँ महानगरपालिकाले भने कार्यान्वयन गरेरै छाड्ने बताएको छ। यो सहज हुन्छ भने पेसेन्जर यात्रुहरूलाई सहज हिसाबले गर्दा त ठिकै पनि हुन्छ। अब त्यो बसबाट भित्र लगाएर अब अस्तव्यस्त हुन्छ भने त्यो पनि गलत हो। फेरि पेसेन्जरलाई सहज हुनु पर्छ, यात्रुहरूलाई सहज हुनु पर्छ। हेर्नु यात्रुहरूलाई सहज हुनु पर्यो। अब आउनलाई पार्किङ त्यो अलिकति शुल्कहरू बढी छ, बसबाटभित्र कम हुनु पर्यो। त्यसमा अलिकति व्यवसायहरूलाई सहज हुनुपर्ने हिसाबले गर्दाखेरि यो राम्रै हो।
यता व्यवसायीहरूले भने महानगरको निर्देशनको आलोचना गरेका छन्। नयाँ बस पार्कभित्र पार्किङ लगायतको समस्या पर्ने भन्दै महानगरपालिकाको निर्देशन नमान्ने चेतावनी दिएका छन्। हामीले चाहिँ के बुझ्छौँ भने महानगर भनेको एउटा कुनै पनि जनप्रतिनिधिले चुनिएको महानगर भयो। त्यहाँका चाहिँ मेयर साहबले हाम्रा व्यवसायी साथीहरूलाई नराखिकन जबरजस्ती यातायात महासङ्घका दलालहरूलाई राखेर निर्णय गरिएको छ। यसमा हाम्रो घोर भत्सना छ। हामीसँग 5000 जना चाहिँ यो बस पार्क बाहिर बस पार्कभन्दा बाहिर रिङ रोड एरियामा तपाईँको काम गर्ने मजदुरहरू छन्। यी मजदुरहरूको हकितको लागि हामीले जहाँ गएर पनि लड्न तयार छौँ भनेका छौँ। र यो चाहिँ निर्णय बालनको निर्णय भने चाहिँ गरिबीलाई मारेर धनीलाई उस्काउने काम भइरहेछ। त्यसको लागि हामीले यो बस पार्क बाहिर काउन्टर राख्न पाउनुपर्छ र पार्किङ हामी आफै पार्किङ खोजेका छौँ। पार्किङ पनि हामी आफै व्यवस्थापन गरेका छौँ र यहाँ सबै मजदुरको रोजीरोटीको सवाल छ। यो मजदुरहरू चाहिँ तपाईँको लगेर सिधै खाडी जाऊ, साउदी अरब जाऊ, मलेसिया जाऊ भन्ने बनाउनको लागि चाहिँ बालनले यो नियम ल्याएको छ। त्यसको लागि चाहिँ हामीले घोर भर्सना गरेका छौँ। महानगरको यस्तो निर्णयलाई कतिपयले स्वागत पनि गरेका छन्, तर कतिपयले भने महानगरपालिकाले अनलाइन टिकटको व्यवस्थाका लागि पनि पहल गर्नुपर्ने बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमिल सेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब ग्लोबल भोइस। काठमाडौँ महानगरपालिकाले असार 1 गतेबाट नयाँ बस पार्क बाहेक बाहिर रहेका सबै टिकट काउन्टरलाई नयाँ बस पार्क भित्र ल्याउने भएको छ। तर बस पार्कमा लोत्सेको मनोमानी चलिरहेको भन्दै यातायात व्यवसायीहरूले महानगरको निर्णय नमान्ने बताएका छन्। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, नयाँ बस पार्कबाट मात्रै यातायात सञ्चालन गर्ने महानगरको निर्णय कस्तो लाग्यो? हामीले चाहिँ के बुझ्छौँ भने महानगर भनेको एउटा कुनै पनि जनप्रतिनिधिले चुनिएको महानगर भयो। त्यहाँका चाहिँ मेयर साहबले हाम्रा व्यवसायी साथीहरूलाई नराखिकन जबरजस्ती यातायात महासङ्घका दलालहरूलाई राखेर निर्णय गरिएको छ। यसमा हाम्रो घोर भत्सना छ। हामीसँग 5000 जना चाहिँ यो बस पार्क बाहिर बस पार्कभन्दा बाहिर रिङ रोड एरियामा तपाईँको काम गर्ने मजदुरहरू छन्। यी मजदुरहरूको हकितको लागि हामीले जहाँ गएर पनि लड्न तयार छौँ भनेका छौँ। र यो चाहिँ निर्णय बालनको निर्णय भने चाहिँ गरिबीलाई मारेर धनीलाई उस्काउने काम भइरहेछ। अनि नियम त राम्रै हो हुन त, अब सबै त्यहाँ अट्ला जस्तो चाहिँ लाग्दैन, सम्भावना धेरै कम देख्छु। बसलाई एक ठाउँमा केन्द्रित गर्नु भनेको त राम्रो हो होइन, तर के चाहिँ हो भने जसरी केन्द्रित गर्नुपर्ने ठाउँमा जस्तो तपाईँको बस पार्क गर्ने ठाउँमा बिल्डिङ बनिरहेछ, त्यो भएर अब त्यसमा त भत्रकोलाई देख्छु मैले चाहिँ। बस पार्किङ गऱ्यो भनेपछि पार्किङ गर्नु पऱ्यो, बसलाई त चाहियो, ठाउँ त चाहियो नि त होइन, त्यो छैन। त्यो भएर त्यसको लागि चाहिँ अब राज्यले कसरी हेर्छ भन्ने कुरो लाग्छ मलाई। यो सहज हुन्छ भने पेसेन्जर यात्रुहरूलाई सहज हिसाबले गर्दा त ठिकै पनि हुन्छ। अब त्यो बस भित्र लगाएर अब अस्तव्यस्त हुन्छ भने त्यो पनि गलत हो। फेरि पेसेन्जरलाई सहज हुनु पऱ्यो, यात्रुहरूलाई सहज हुनु पर्छ। यात्रुहरूलाई सहज हुनु पऱ्यो। अब आउनलाई पार्किङ त्यो अलिकति शुल्कहरू बढी छ, बसभित्र कम हुनु पऱ्यो। त्यसमा अलिकति व्यवसायहरूलाई सहज हुनुपर्ने हिसाबले गर्दाखेरि यो राम्रै हो। बाल श्रम विरुद्धको 1 हप्ते पैरवीको सुरुवात र निरन्तरता भन्ने नाराका साथ विश्व बाल श्रम विरुद्धको दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। बालबालिकाको अधिकार सुनिश्चित गर्नका लागि सन् 1990 मा नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेपछि प्रत्येक वर्षको जुन 12 तारिकमा दिवस मनाउन थालिएको हो। ILO-का तथ्याङ्क अनुसार संसारभर 5 देखि 17 वर्षसम्मका 12 लाख बालबालिका अझै पनि बाल श्रममा रहेका छन्। एक रिपोर्ट। सोमबार विश्व बाल श्रम विरुद्धको दिवस नेपालमा पनि बाल श्रम विरुद्धको 1 हप्ते पैरवीको सुरुवात र निरन्तरता भन्ने नाराका साथ विश्व बाल श्रम विरुद्धको दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। विश्व बाल श्रम विरुद्ध सरकार, रोजगारदाता, श्रमिक संगठनहरू, नागरिक समाज साथै विश्वभरका लाखौं मानिसहरूलाई बाल श्रमिकहरूको उद्धार तथा उनीहरूलाई मद्दत गर्ने उद्देश्यका साथ यो दिवस मनाउने गरिन्छ। सन् 1990 मा नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको थियो। त्यही वर्षबाट नेपालमा समेत जुन 12 तारिकमा यो दिवस मनाउने गरिन्छ। केही वर्ष यता झण्डै 1 लाखको हाराहारीमा बाल श्रमिक घट्दै गएको भए पनि संसारभर अझै 5 देखि 17 वर्षसम्मका 12 लाख बालबालिका बाल श्रममा रहेको ILO-को तथ्याङ्क छ। तीमध्ये 2,22,493 जना जोखिमपूर्ण काममा संलग्न रहेको अनुमान छ।
बालबालिकाहरूलाई कुनै पनि जोखिमपूर्ण काम लगाउन नहुने कानुनी व्यवस्था रहेको छ। बालबालिकाहरूलाई पहिला कुरो त बाल काममा पनि लगाइन्छ। हाम्रो परिवारभित्र परिवारका काममा सहयोग गर्नु बाल काम हो, त्यसलाई पनि काम लगाइयो भन्न थाल्नु हुँदैन। हामीले जोखिमपूर्ण छैन भने परिवारमा आमा बुवासँग भान्साको काम, अलिअलि खेतीपातीको कामहरू बालबालिकाले सिक्ने अभ्यास हो, त्यो पनि गर्दै जानुपर्छ। तर त्यस पछाडि बाध्यकारी ढङ्गले श्रममा लगाइन्छ, त्यो चाहिँ जुन धेरै अगाडिको कुरा हो। यो 2 दशक अगाडि हामी कहाँ लगभग 26 लाख बाल श्रमिकहरू भएको हामीसँग त्यस्तो एउटा अवस्था थियो भने बिस्तारै अहिले घटेर बाल श्रम चाहिँ लगभग 12 लाखको स्थितिमा अहिले देशभरिमा छ, त्यो पनि अनौपचारिक क्षेत्र समेत गरेर। नेपालले संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिमा सन् 1990 मा हस्ताक्षर गरेर बाल अधिकारप्रति आफ्नो प्रतिबद्धता जाहेर गरेको हो। तर कार्यान्वयन पक्ष फितलो हुँदा नेपाल बाल श्रम मुक्त हुन सकिरहेको छैन। मानव अधिकार तथा ओसार पसार नियन्त्रण ऐन 2007, नागरिक अधिकार सम्बन्धी ऐन 1995, बालबालिका सम्बन्धी ऐन 1992, बाल श्रम प्रतिबन्ध तथा नियमित ऐन 2000 र कमैया श्रम ऐन 2002 को नेपालमा बाल श्रमलाई अवैध मान्दै बाल अधिकारलाई सुनिश्चित गरेको छ। तर सबै ऐन कानुन र महासन्धिको अक्षरंश पालनामा राज्य चुकिरहेको छ। त्यसका साथै नेपालको संविधानको धारा 39 को उपधारा 10 मा कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउने कार्य कानुन बमोजिम दण्डनीय हुने र त्यस्तो कार्यबाट पीडित बालबालिकाहरूलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने प्रावधान राखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमल सिन्हाका साथमा जुनिसा कोइराला, काठमाडौँ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णय तत्काल सच्याउनु पर्ने बताउनु भएको छ। संविधान र कानुन प्रतिकूल हुने गरी सरकारले बजेट मार्फत सो कार्यालय हटाउने निर्णय गरेकोले त्यसलाई तत्काल सच्याउनु पर्ने उहाँको तर्क थियो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा प्रमुख निर्वाचन आयुक्त थपलियाले सो निर्णय सरकारले तत्काल नसच्याउने हो भने आगामी श्रावण 1 गतेबाट जिल्ला निर्वाचन कार्यालयहरूबाट हुने निर्वाचन सम्बन्धी सबै काम ठप्प हुने स्मरण गराउनुभयो। प्रमुख निर्वाचन आयुक्त थपलियाले संविधान र कानुन आफै बोल्ने भएकाले जिल्ला निर्वाचन कार्यालय चाहिन्छ भनेर निर्वाचन आयोगले बोलिरहन आवश्यक नभएको समेत बताउनुभयो। निर्वाचनको कार्यालय कहाँ राख्ने भन्ने कुराको निर्णय आयोगले गर्नेछ भन्ने छैन। यो निर्णय अब तत्कालै सचिएर यथावत रूपमा सम्पूर्ण कार्यालयहरू सुचारू हुन्छन् भन्ने स्थिति नहुने हो भने हामी साउन 1 गतेदेखि अहिले जिल्ला निर्वाचन कार्यालयले गरिरहेका सम्पूर्ण कार्यहरू ठप्प हुने, अब अदालतसँगमा बुझाउनु पर्ने दस्तावेजको विषयमा त्यसलाई फरक ढङ्गले सोच्नु पर्ला। त्यसकारण त्यो स्थिति भएको हुँदा यो चाहिँ ढिला भइसकेको छ। त्यसकारण छिटै यो विषयमा निष्कर्ष निकाल्न जरुरी छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले विदेशमा रहेका मतदाताहरूले पनि मत हाल्न पाउने व्यवस्था सहित नयाँ निर्वाचन सम्बन्धी कानुन आउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले सो सम्बन्धी कानुनको मस्यौदामा सबै तहको निर्वाचनको मितिको समेत स्पष्ट व्यवस्था गरिएको बताउनु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रिय सभाको उपनिर्वाचनमा विद्युतीय मेसिनको प्रयोग गर्न आयोग तयार रहेको उल्लेख गर्दै त्यसका लागि आवश्यक निर्णयका लागि पहल गरिदिन सांसदहरू र संसदीय समितिको ध्यानाकर्षण समेत गराउनुभयो। अब इंटरनेशनल न्यूज। सुडानको राजधानी खार्तुममा 24 घण्टे युद्धविरामको अन्त्यपछि आइतबारदेखि गोलाबारी र गोली हानाहान फेरि सुरु भएको छ। गत अप्रिलको मध्यदेखि उत्तर पूर्वी अफ्रिकी देश सुडानमा सेना प्रमुख अब्देल फताह अल बुरहान र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेज RSF को नेतृत्व गरिरहेका मोहम्मद हमदान डग्लोको समूह बीच भिडन्त जारी छ। एक रिपोर्ट। सुडानको राजधानी खार्तुममा 24 घण्टे युद्धविरामको अन्त्यपछि आइतबारदेखि गोलाबारी र गोली हानाहान पुनः सुरु भएको छ। गत अप्रिलदेखि सुडानमा सेना प्रमुख अब्देल फताह अल बुरहान र अर्धसैनिक र्यापिड सपोर्ट फोर्सेज
आरएसएफको नेतृत्व सम्हालिरहेका मोहम्मद हमदान डेग्लोको समूहबीच आपसी भिडन्त सुरु भएको थियो। युद्धविराम सम्झौताको पछिल्लो श्रृङ्खलाले राजधानी खार्तुममा फँसेका सर्वसाधारणलाई बाहिर जान र खाद्यान्न तथा अन्य आवश्यक सामग्री भण्डारण गर्न मौका दिएको थियो। स्थानीय समयअनुसार आइतबार बिहान 6 बजेसम्मका लागि घोषणा गरिएको युद्धविरामको अवधि सकिएको 10 मिनटपछि नै राजधानीमा पुनः गोलाबारी र झडप भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। खार्तुम र यसको उत्तरमा रहेको ओमदुरमान शहरमा भीषण गोलाबारीको आवाज सुनिएको र राजधानीको दक्षिणमा रहेको प्रमुख मार्ग अल हवा स्ट्रिटमा पनि भिडन्त सुरु भएको अधिकारीहरूले बताएका छन्। दक्षिण खार्तुमका बासिन्दा नासरुद्दिन अहमदले एक दिनको मौनता सपना जस्तै भएको, जुन 24 घण्टा बित्दा नबित्दै अन्त्य भएको बताएका छन्। राजधानीको उत्तरी उपनगरमा बस्ने अस्मा अल रिहाले रकेट र गोलाहरूले घरका भित्ताहरू हल्लिने आतंकको पुनरागमनमा दुःख व्यक्त गरेका छन्। खार्तुम स्थित यारमुख सैन्य केन्द्र नजिकै रहेको अल साजारा तेल तथा ग्यास केन्द्रबाट लगातार 5औं दिनसम्म धुवाँको मुस्लो निस्किरहेको छ। संयुक्त राज्य अमेरिकाले मे महिनाको अन्त्यमा अघिल्लो प्रयास विफल भएपछि दुवै प्रतिद्वन्दी जर्नलहरूमाथि प्रतिबन्ध लगाएपछि युद्धविरामका लागि युद्धरत पक्ष सहमत भएका थिए। बुरहान र डेग्लो दुवैले लामो समयदेखि अल बसिरको सरकार सन् 2019मा अपदस्थ हुनु अघि दशकौंको अन्तर्राष्ट्रिय प्रतिबन्धको अधीनमा सुडानका तानाशाह ओमार अल बसिरको शासनकालमा पर्याप्त सम्पत्ति जम्मा गरेका थिए। अहिले उनीहरूबीच शक्ति सङ्घर्ष हुँदा लाखौं सुडानी विस्थापित हुनु परेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। दोस्रो साउथ एसियन चेस च्याम्पियनशिप मङ्गलबारबाट सुरु हुने भएको छ। नेपाल बुद्धिचाल महासंघले सोमबार पत्रकार सम्मेलन गर्दै च्याम्पियनशिप मङ्गलबारबाट सुरु हुने जनाएको छ। ललितपुर गोदावरी स्थित भ्यू भ्रिकुटीमा आयोजना हुने च्याम्पियनशिप असार 4 गतेसम्म सञ्चालन हुनेछ। च्याम्पियनशिपमा नेपाल, भारत, मालदिभ्स, बङ्गलादेश, भुटान, पाकिस्तान र श्रीलङ्काको सहभागिता रहनेछ। च्याम्पियनशिपमा हरेक देशबाट एक जना महिला र पुरुष खेलाडी, डिफेन्डिङ च्याम्पियन गरी 10 जना खेलाडीको सहभागिता रहनेछ। राउन्ड रोबिन प्रणालीमा आयोजना हुने च्याम्पियनशिपमा नेपालबाट फिडे मास्टर रूपेश जयसवाल, सुरबीर लामा, महिला फिडे मास्टर सुजना लोहनी, सुशीला गुरुङले सहभागिता जनाउनेछन्। प्रतियोगिताको पुरुष विजेताले 1,50,000, दोस्रोले 1 लाख र तेस्रोले 50,000 पाउनेछन्। महिलातर्फ विजेताले 1 लाख, दोस्रोले 60,000 र तेस्रोले 40,000 पाउनेछन्। च्याम्पियनशिपमा ग्रान्ड मास्टर सायन तन दासको सहभागिता रहनेछ। च्याम्पियनशिपको साबिक विजेता पुरुषतर्फ भारतका नुबइर शाह शेख र महिलातर्फ बङ्गलादेशका सुल्तान शर्मिन शिरिन हुन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्युठानको स्वर्गद्वारी मन्दिरको दर्शन गरी फर्किन लागेको कार दुर्घटना, 4 बालबालिका सहित 8 जनाको मृत्यु, मृतकको पहिचान खुल्न बाँकी। बजेटमाथि सत्ता पक्ष र प्रतिपक्षी सांसदका गुनासै गुनासा, बजेट हावादारी भएको प्रमुख प्रतिपक्षी एमालेको आरोप, कार्यान्वयन महासंघका नगर्न अर्थमन्त्रीको महतको आग्रह। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनवाई बिहिबार, भोलि उजुरीमाथि अध्ययन गरिने, असार 1 गतेसम्म प्रधान न्यायाधीश नियुक्ति गरी बनाइयो कार्यविधि। सुडानमा 24 घण्टे युद्धविराम सकिएको 10 मिनेटमै फेरि सुरु भयो युद्ध। खार्तुम र उत्तरी ओमदुरमान शहरमा गोलाबारी र गोली हानाहान, सेना र आरएसएफ बीच भिडन्त। र दोस्रो साउथ एसियन चेस च्याम्पियनशिप भोलिबाट काठमाडौँमा सुरु हुने, नेपाल, भारत लगायतका 5 देशको सहभागिता। हवस् त, ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।